यो हो whirlpool fully automatic front loading 9 kg washing machine. यसको मोडल नम्बर हो WFC 90604 RTD. अब हामी यसका पोजिटिभ पोइन्ट्स वा विशेषताहरुमा जान्छौं। यसको नम्बर 1 विशेषता डिजाइन। यो मेसिन लेटेस्ट 2021 डिजाइनमा आएको मोडल हो, लेटेस्ट मोडल हो, जसले गर्दा चाहिँ यसको लुक चाहिँ एकदमै युनिक र राम्रो छ। दोस्रो नम्बरमा रहेको छ स्यानिटाइज वाश। स्यानिटाइज वाशमा हजुरले कपडा स्यानिटाइज गर्न सक्नुहुन्छ, जसले हजुरको कपडामा लागेको जर्म्स र ब्याक्टेरिया फ्री राखेर हजुरलाई हाइजेनिक वाश दिन्छ। तेस्रो नम्बरमा रहेको छ एन्टी रिङ्कल। एन्टी रिङ्कल फिचरले चाहिँ हजुरको कपडा खुम्चिन कम गराउँछ र हजुरलाई आयरन गर्न इजी बनाउँछ। चौथो नम्बरमा रहेको छ इन्भर्टर मोटर। इन्भर्टर मोटर टेक्नोलोजीले हजुरको पावर र पानी कन्जम्पसन कम गराउन हेल्प गर्छ र मेसिनको परफर्मेन्स पनि बेटर गराउँछ। यो सबै त यसका फाइदाहरू र विशेषताहरू भए। अब हामी यसका विकनेसेसमा जान्छौँ। यो नयाँ मोडलको वासिङ मेसिन हो। यसको विकनेसेस चाहिँ त्यस्तो खासै केही पनि छैन। एउटा हजुरलाई चाहिँ म यसको पिपल पर्सेप्सन चाहिँ सुनाउँछु। यो मेसिन चाहिँ अमेरिकन ब्रान्ड हो, तर मान्छेले चाहिँ यो इन्डियन ब्रान्ड हो भन्ने सोच्नुहुन्छ। लेट्स टक अबाउट इट्स प्राइस। यसको मार्केट प्राइस छ 84,870। वारेन्टी रहेको छ। वारेन्टी चाहिँ हजुरले यसको वारेन्टी 1 वर्ष सर्भिस वारेन्टी र 10 वर्ष मोटर वारेन्टी पाउनुहुन्छ। अन्तिममा यो मेसिन नै किन किन्ने? यो मेसिन एकदमै नयाँ डिजाइनमा छ र एफोर्डेबल प्राइस छ। लेटेस्ट 2021 मोडल ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ र दिस कुड बी वन अफ द बेस्ट मेसिन।